झट्ट हेर्दा यो पात्र जोखोइलाई पनि सुपरहिट चलचित्र बाहुबलीका कटप्पा जस्तै लाग्न सक्छ तर उनी कटप्पा नभएर प्रतीक्षित नेपाली चलचित्र प्रेम गीत तीनका एक सशक्त पात्र क्रान्तिवीर अर्थात् प्रेमपुरी हुन् पिरियड ड्रामामा आधारित चलचित्र प्रेम गीत तीनमा क्रान्तिवीर पनि एक सेनापतिकै भूमिकामा छन् जसरी बाहुबलीमा कटप्पा थिए जति बेला प्रेम गीत निर्माण टिमले प्रेमपुरीको यो पोस्टर सार्वजनिक गर्यो धेरै दर्शकले कटप्पा जस्तै देखिएको प्रतिक्रिया पनि दिए टिजर सार्वजनिक हुँदै गर्दा अधिकांशले प्रेम गीत तिनमा किन कटप्पा भन्ने जस्ता कमेन्ट पनि गरे तर कटप्पा र क्रान्तिवीर एउटै हुनै नसक्ने उनको भनाइ छ नेपाली कथा र ने इतिहासलाई समेटेर चलचित्रको पात्रलाई चर्चित कटप्पा पात्रसँग दाँझेर चर्चा गरिएकाप्रति त उनी खुसी नै छन् सँगै क्रान्तिवीर पात्रले पनि आफ्नै मौलिकता बोकेको भेष लवज र कथा नै पृथक हुनुले यसलाई क्रान्तिवीरकै रूपमा बुझिदिन पनि उनको विशेष आग्रह छ चलचित्र सम्झिराख है चङ्खे सङ्खे पङ्खे हुँदै प्रेम गीत तिनसम्म आइपुगेका पुरी यसपटक बलिउडको नजरसम्म परेका छन् नेपालमा मात्र नभएर भारतका कैयौँ ठाउँमा लागेका पोस्टरमा पुरीको बलियो उपस्थिति देखिन्छ सा। सार्वजनिक टिजर र ट्रेलरमा पनि पुरीको उपस्थिति राम्रै देखिन्छ जसबाट उनी स्वयं चलचित्र प्रदर्शनको मिति उत्साहका साथ कुरिरहेका छन् उनी प्रेम पुरी अर्थात् प्रेम गीत तिनका क्रान्तिवीरसँग पात्र अनुभव चलचित्र यात्रा लगायत विषयमा रहेर रौ। गरिएको यो छोटो कुराकानी अबका लागि नमस्ते म कलाकार प्रेमपुरी बचत खाताहरु मध्ये सबै भन्दा बेस्ट एनआईसीएसआईसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ मेरो प्रेम गीत तिनमा क्यारेक्टर त एउटा क्रान्तिवीरको क्यारेक्टर हो मेरो त्यहाँ जो अलि चाहिँ जोशिलो अलि फुर्तिलो एउटा राज्यलाई चाहिँ नि कसरी चाहिँ नि त्यसले चाहिँ नि सम्हाल्न सक्छ त्यहाँका चाहिँ नि कारिन्दर त्यहाँका चाहिँ नि सैनिकहरूलाई त्यसले चाहिँ नि कसरी चाहिँ नि लिड गर्न सक्छ तिनीहरूलाई चाहिँ आफ्नो तरिकाले चाहिँ नि कसरी प्रस्तुत गर्न सक्छ भन्ने खालको एउटा वीरको क्यारेक्टर हो मेरो चाहिँ खास भन्नुपर्दा कटप्पा भन्ने बित्तिकै त्यत्रो भारतीय चाहिँ नि अब विश्व प्रख्यात भएको एउटा जाने सिनेमासँग त्यसको चाहिँ एकदमै चर्चित क्यारेक्टरसँग मेरो चाहिँ त्यस्तै चाहिँ लवाजले त्यस्तै त्यो एउटा टेक्सरले देखिनु चाहिँ स्वाभाविकै मान्छेले त्यो आकलन गर्नु स्वाभाविकै हो तर मेरो चाहिँ फिल्ममा टोटल्ली भिन्न क्यारेक्टर हो उहाँको भन्दा चाहिँ टोटल्ली भिन्न क्यारेक्टर हो फिल्मको थिम नै चाहिँ हाम्रो फरक छ टोटल्ली फरक छ मेरो क्यारेक्टर चाहिँ पनि फरक हो मान्छेले अब त्यसरी देख्दाखेरि अब त्यो प्रोसरमा चाहिँ अलिकति भनौँ न अब दारी अथवा चाहिँ नि चाहिँ नि कपाल चाहिँले खौराएको छ त्यस्तो देखिँदाखेरि कहीँ कतै चाहिँ नि त्यसको चाहिँ नि कटब्बा जस्तो देखियो भन्नु चाहिँ स्वाभाविक हो चा। तर मेरो क्यारेक्टरसित त्यसले मेल खाँदैन अगाडिदेखि धेरै अगाडिदेखि नै हाम्रो चाहिँ नि भनौँ न अब हर्स राइडिङ करिब एक डेढ महिना हर्स राइडिङ हामीले गऱ्यौँ त्यस पछाडि फेरि तपाईँको चाहिँ नि फाइट ट्रेनिङ लिएका थियौँ हामीले करिब चार महिना जति नै हाम्रो चाहिँ हर्स रा के अरे फ्लाइटको ट्रेनिङ थियो त्यस पछाडि वर्कसपको कामहरू भयो त्यस पछाडि बल्ल सत्तरी दिन मेरो चाहिँ सत्तरी दिन तर एक सय करिब एक सय बिस दिन जति चाहिँ टोटल फिल्मको चाहिँ सुटिङ सकायौँ हामीले अब क्रान्तिवीरको क्यारेक्टरमा आउनलाई अत्यन्तै भनौँ न एक हिसाबले हरेक चाहिँ नि फिल्ममा हरेक क्यारेक्टरले आफ्नो आप क्यारेक्टर निभाउनलाई मेहनत त गरि नै रह हुन्छ त्यसमा पनि अब यो प्रेम गीत जस्तो एउटा इपिक भनौँ न यसलाई चाहिँ एउटा हामीले जुन भनिएको छ दुई सय तिन सय वर्ष अगाडिको एउटा चाहिँ कालान्तरको चाहिँ कथा हो भनिएको छ त्यस्तो कथाको चाहिँ क्यारेक्टरमा आउनलाई यसलाई चाहिँ यसले चाहिँ कस्तो खालको लवाज गर्ला यसले कस्तो खालको ड्रेसअप गर्ला कस्तो खालको यसको टेक्सर हो भन्ने किसिमको चाहिँ अध्ययन गर मैले अत्यन्तै चाहिँ यसलाई खोज अनुसन्धान चाहिँ आफ्नो क्यारेक्टरलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने खालको चाहिँ नि मैले आफूलाई चाहिँ नि त्यसमा ढाल्ने कोसिस गरेको छु भनौँ न अरू अन्य अब भित्र हुने फिल्मभित्र हुने फाइट अथवा भनौँ न हर्स राइडिङको कुराहरू यस्ता चिजहरू त बाहिरीको अब त्यो फिल्मभित्र हुने कुराहरू हु। भइहाले त्यस बावजुद पनि त्यो क्यारेक्टरको थिम के हो क्यारेक्टरले कस्तो खालको लवाज गर्छ त्यहाँभित्रको क्यारेक्टर अब मैले अहिले अहिले ज्यादा खुलाउनुभन्दा पनि अब त्यसको चाहिँ भित्रको लवाज त्यो त्यो क्राइटेरिया के हो त्यसले चाहिँ क्राइटेरियाभित्र चाहिँ कस्तो खालको चाहिँ आफूलाई प्रस्तुत गर्छ भन्ने चाहिँ विषयमा मैले लाग्छ चाहिँ आफ्नो तर्फबाट चाहिँ हन्ड्रेड पर्सेन्ट गर्ने कोसिस गरेको छु करिब करिब एक वर्ष सेरोफेरो मैले दारी काटिन सत्तरी दिनको पिरियडमा त प्रत्येक दुई दिन प्रत्येक दुई दिनमा मैले कपाल चाहिँ काट्नु पर्थ्यो त्यो बुरबुर चाहिँ आइ आइहाल्ने अनि त्यस हिसाबले गर्दाखेरि मैले प्रत्येक दुई दिनमा काट्नु पर्थ्यो मलाई काठमाडौँमा चाहिँ त त्यति समस्या भएन काठमाडौँमा करिब तिस पैँ पैँतिस दिन लगो लगो हो कि हामीले पैँतिस अडतिस दिन सुटिङ गरेका थियौँ लगभग लगभग चाहिँ नि दैनिकी जस्तै नै मेरो पर्थ्यो ग यहाँ त त्यति परेन जाडोको त जाडोको मौसम नै थियो तर त्यति नै भनौँ न त्यस्तो चाहिँ जाने फिल भएन जब हामी यहाँबाट चाहिँ नि मनाङ गइयो मनाङ त तपाईँको अब त्यहाँ त माइनस ट्वेन्टी फाइभ ट्वेन्टी सेभेनमा चाहिँ हामीले काम गरेका छौँ त्यतिखेर चाहिँ अब त्यो जुन बेला चाहिँ अब कपाल जाने काट्न बस्यो कपाल खौरिन बस्यो अत्यन्तै चाहिँ नि त्यो अब यही कपडा लगाउँदाखेरि त कति चिसो क्या त्यो अब त्यो कल्पना पनि गर्न सकिँदैन क्या त्यस्तो चाहिँ सिचुएसनमा मैले झन् टाउको पुरै जाने खुल्ला रूपमा त्यही बेलामा दुई दुई दिनमा चाहिँ एक दिन बिराएर त्यसलाई खौरिन पर्ने अब त्यो त्यो सब चिजको चाहिँ नि एउटा प्रतिफल भनौँ न अहिले वर्ल्ड वाइड रूपमा चाहिँ सारा संसारले चाहिँ सारा हामीलाई माया गर्ने मान्छेले चाहिँ त्यसलाई देख्न पाउनु हुँदैछ त्यहाँ मेरो चाहिँ घोडामा आएर एउटा फाइटको सिक्वेन्स थियो अनि त्यो दिन मेरो अलि बेलुका पखको सुटिङ थियो सबैजना म अलि हाम्रो टिममा अलि म यस्तो देखिए तापनि अलिक बढी फन्नी अलि रमाइलो गर्न चाहने व्यक्तिको रूपमा चाहिँ मलाई सबैले भन्नुहुन्छ म त्यो पनि छु अनि त्यहाँ के भइरहेको थियो भन्दाखेरि मेरो चार बजे करिब चार पाँच बजेको सुटिङ थियो बेलुकाको अनि घोडाको सिनमा चाहिँ एकदमै दौडेर आउनुपर्ने त्यस पछाडिको फाइट सिक्वेन्सहरू थियो अनि हेर्नुहोस् यस्तो चाहिँ घटना भयो कि त्यहाँ घोडाबाट चाहिँ हाम फाल्नुपर्ने सिन थियो त्यही बेलामा मेरो यहाँबाट हात चाहिँ यो नै यो क्र्याक भइदियो कि यहाँबाट निक्लियो भनौँ न यो निक्लियो अब एकदमै मलाई एकदम पेन भइरहेको छ दुखिरहेको छ अब, अब तर फेरि म अरू बेला हाँसिराख्ने भएको हुनाले गर्दाखेरि त्यहाँ यसले जाने नाटक गर्यो कि यसले जाने यत्तिकै भन्यो कि भनेर सबजना हाँस्न थाल्नुभयो प्रदीप खाँड्का सबैभन्दा बढी हाँस्नेमा प्रदीप खाँड्का हुनुहुन्छ शिवदाई त्यस्तै ते अब मनिष त्यस्तै ते या सन्तोषजी पनि ओहो यारे यहाँ पुरीजीले त यस्तो चाहिँ नाटक गर्नुभयो क्या भन्नुभयो तर मलाई चाहिँ यति पेन भइरहेको थियो कि यो फटक्कै निस्क्यो क्या त्यसपछि पछि हेर्नुहोस् मलाई भम्मी होला जस्तो बात छ ओहो त्यसको कथा धेरै छ भने त्यो हो त्यो दिन फेरि धेरै मान्छे मेरो त्यो ते सुटिङ चाहिँ मलाई चाहिँ सुटिङ हेर्न आउनुभएको थियो क्या फाइटको सिक्वेन्स अब के हो कसो भनेर धेरै पचासौँजना मान्छे हुनुहुन्थ्यो त्यही बेलामा चाहिँ घोडामाझबाट चाहिँ जम्प गर्ने बेलामा मेरो यो फ्राकै निक्ल्यो आज पनि कति कति बेला जाने आजभोलि पनि कहिले काहीँ त्यहाँदेखि कहिले चसक्क गर्छ के गर्छ गर त्यो याद आउँछ क्या त्यति बेलाको तिन तिन वर्षको जाने याद आउँछ धेरै समयसम्म पछि यहाँ तिन चार महिनासम्म पनि धेरै दुख्यो तर पछि जाने अलिअलि कम हुँदै गयो आज अलिअलि कहिले काहीँ चिसी चिसी हुन्छ म यहीँ नेपालमा थिएँ हाम्रो टिम चाहिँ निर्माता चाहिँ सन्तोष सेन अनि प्रदीपजी उहीँ हुनुहुन्थ्यो अर्को कार्यकारी निर्माता चाहिँ नि चक्रबहादुर चन्द पनि उहीँ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि एउटा तपाईँको चाहिँ नि बलिउडले चाहिँ तपाईँको प्रोस्टर मागिरहेछ तपाईँको मागिरहेछ भनेर भन्नुभएको थियो अनि मैले चाहिँ म फेरि अलि अलिक फनी टाइपको पनि हाम्रो टिमभित्र अलिक फनी अब जे रमाइलो गर्ने खालको पनि क्यारेक्टर मेरो चाहिँ त्यो हिसाबले पनि मैले चाहिँ उहाँहरूले चाहिँ मलाई रमाइलो गर्नुभयो होला भन्ने सोचेँ तर एकपछि चाहिँ एक नि पृष्ठ चाहिँ नि आउँदाखेरि म त अब त्यसलाई त अब कति कति खुसी अब एउटा गर्वको कुरा हो मेरो लागि होइन मेरो चाहिँ तपाईँको फिल्मकै कुरा गर्ने भने त मेरो म यो क्षेत्रमा मैले चाहिँ अलि बढी नै भइसक्यो काम गर्न लागेको अब करिब बाह्र तेह्र वर्ष नै भइसक्यो मैले काम गर्न लागेको मैले अगाडि एउटा सम्झिराखेँ भन्ने फिल्म खेलेको छु त्यस पछाडि मेरो चङखे सङ्खे पङ्खे भन्ने फिल्म छ यहीँ आसुसेनबाट बनेको हो त्यस पछाडि चाहिँ प्रेम गीत हो होइन सङ्घर्षका पाटाहरू धेरै नै छन् बिग धेरै मान्छेका आफआ आप आफ्नाहरू सङ्घर्षहरू हुन्छन् विभिन्न क्षेत्रमा मान्छेका आफआ आप आफ्ना सङ्घर्षहरू भइ नै हाल्छन् मेरो पनि त्यस्तै मेरो पनि यसमा चाहिँ नि ठुलो चाहिँ यो क्षेत्रमा ठुलो सङ्घर्ष एउटा चाहिँ स्ट्रगल छ चा। त्यही हो अब विभिन्न कामहरू अब विभिन्न यही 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 सेक्टरमा विभिन्न कामहरू गर्दै आइएको छ अगाडि सङ्खे सङ्खेमा पनि धेरै चाहिँ नि मिहिनेत गरियो अब अहिले यो ल करिब करिब प्रेम गीत दिनमा पनि करिब करिब पाँच वर्षको हाम्रो यो चाहिँ अब तिन वर्ष त हामीले सुटिङ सघाएकै भइहाल्यो कोरोनाले गर्दाखेरि फिल्म लगाउन पाइएन अनि पाँच वर्षदेखि हामी चाहिँ प्रि प्रडक्सनमा अगाडिदेखि नै दिन लागिरहेको थियौँ आँसु छिने एउटा घर जस्तो पनि हो हाम्रो लागि म जन्मेकै लागि जन्मेको यसकै लागि हो भन्ने लाग्छ मैले जब जान्न लाएँ म चाहिँ नि अलिकति भनौँ न आठ दस वर्ष जब चाहिँ हुन लाएँ त्यस पछाडि मलाई चाहिँ नेपाली फिल्मले नेपाली गीत सङ्गीतले तान्न लाग्यो अब विभिन्न गाउँमा हुँदाखेरि विभिन्न टेलिभिजन विभिन्न चाहिँ नि सिडीहरू ल्याएर हेर्ने त्यस पछाडिको मोह जाग्दै गर्दाखेरि त्यस पछाडिको अध्ययन सिलसिलामा बाटोहरू पहिलाउँदै आइयो बाटोहरू पहिलाउँदै आउँदाखेरि त्यस पछाडिको यात्रा तय भएको हो क्लास आठमा कक्षा आठमा पढ्दाखेरि होला मैले हिरोले चाहिँ हिरोले अब यो हाम्रो चाहिँ अग्रजदायीहरू हिरोले बलिउड अथवा नेपाली बढी मात्रामा नेपाली नै सिनेमाहरू चल्ने गर्थे सिनेमा, ने सिनेमा बढी नेपाली ने ने नै हेर्ने गर्थ्यो अनि अग्रजदायीहरूको देखेर एउटा हिरोले एउटा कलाकारले त जस्तो सुकै पनि चाहिँ गर्न सक्दो रहेछ रियालिस्टिक रहेछ यो चिजहरू एउटा हिरोले यहाँबाट पनि दस तलाबाट पनि हाम फाल्न सक्दो रहेछ अथवा चाहिँ उही बाहुबलीमा जाने शिवलिङ्ग जाने उठाए जस्तो चाहिँ नि ऊ कुनै पनि किसिमको चाहिँ नि गर्न सक्दो रहेछ भने मैले तपाईँको एक्सपेरिमेन्ट भनौँ न अब त्यसलाई के भन्ने अब त्यो घाँटीमै चाहिँ पासो लगाएको रेकर्डसम्म छ क्या मेरो चाहिँ त्यहाँ अब तपाईँको केही फ्यु सेकेन्ड भनौँ न अब दस पन्ध्र सेकेन्ड अब मात्रै पनि साइडमै बसेको चाहिँ नि एकजना साथीले त्यो सायद नदेखेर नफुकाएको भए त त्यसले त्यतिखेरै मेरो डेथ भइसक्थ्यो अब त्यस्तो इन्सिडेन्ट हो त्यो भनेको एकदमै डेन्जर अब त्यो सम्झिँदा पनि अब त्यो अहिले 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 यतिखेर चाहिँ नि सम्झिँदा पनि के आए आए ले आए ले। पने पने हो यो के त्यस्तो गरियो भन्ने खालको चाहिँ नि सोचाइ आउँछ सन्तोषजीसँगको मेरो चाहिँ जर्नी चाहिँ नि अगाडि जाँदाखेरि हामी करिब अब आठ वर्ष नौ वर्ष नै भयो सन्तोषजी र म चाहिँ अब एउटा चाहिँ नि ऊ साथी थियौँ भनौँ न साथी थियौँ अब उहाँ म चाहिँ यही फिल्ममै थिएँ भनौँ बाह्र तेह्र वर्ष भइसक्यो मेरो त उहाँ पनि मेरो साथी भइसके पछाडि एकदमै उहाँ पनि फिल्मलाई एकदमै माया गर्ने फिल्म हेर्ने फिल्म चाहिँ नि चाहना राख्ने व्यक्ति हो क्या पहिलेदेखि अहिले त यो फिल्डमा हुनुहुन्छ स्वाभाविक कुराहरू अगाडिदेखि नै सन्तोष सेन भनेको एकदमै फिल्मलाई माया गर्ने यहाँको चाहिँ अब्जर्भ गर्ने खालको चाहिँ व्यक्ति हो ती हिसाबले पनि उहाँ र म एउटा साथी भइराख्दाखेरि वाइन नट किन हामीले सिनेमा किन नबनाउने हामीले पनि किन योगदान नदिने भन्ने हिसाबमा उहाँ र म चाहिँ एउटा के अरे चाहिँ मिलिसके पछाडि एउटा जोइन भइसके पछाडि एउटा फिल्म बनाऊ हामीले पनि ट्राई गरौँ भनेर हामीले एउटा चङ्खे सङ्खे भन्ने फिल्म बनायौँ त्यसमा म एउटा झन् लिड एक्टरमा म छु अब त्यो फिल्म चाहिँ अलिक कमर्सियल हिसाबमा त्यति सक्सेस हुन सकेन चाने, चाने अब बिचमा चाहिँ नि प्रेम गीत त्यतिखेर सङ्केको सुटिङ हुँदा हुँदै भनौँ न सुटिङ सकिँदा हुँदै प्रेम गीत भन्ने फिल्म चाहिँ प्रेम गीत चाहिँ बन्यो प्रेम गीत बनिसके पछाडि चाहिँ नि अब अलिकति भनौँ न यात्राको अलि फराकिलो यात्राहरू चाहिँ सुरु भयो म बिचमा चाहिँ नि भनौँ न केही समय म बाहिर पनि थिएँ त्यस पछाडि म नियमित सन्तोषजीसँगै चाहिँ नि थिएँ भन्दा पनि हुन्छ बाँकीको समय चाहिँ अब यस्तो छ प्रेम गीतको सफलता त तपाईँले भने जस्तै रिभ्यू अथवा चाहिँ नि अडियन्सले कुन हिसाबले लिने भन्ने त्यो फरक पाटो भोलि लाएपछि नै थाहा हुने कुरा होला बाँकी अहिले एउटा जुन हामीले अचिभमेन्ट प्राप्त गरेका छौँ जो इन्टरनेसनल मार्केटमा पनि आफ्नो एउटा ढोका खोल्ने प्रयास गरेका छौँ होइन त्यसलाई चाहिँ अहिले हाम्रो टिमले एउटा हाम्रो मेहनत हो हाम्रो सोचाइ हो हाम्रो चाहिँ नि जुन खालको सोचाइ थियो हामीले चाहिँ त्यहाँसम्म चाहिँ पुग्न पर्छ है भन्ने खालको जुन कन्टेन्ट सोचाइ थियो त्यसलाई नै हामीले एउटा सफलता मानेका छौँ यो सफलता हाम्रो मात्रै नभइकन चाहिँ पचासौँ साठौँ वर्ष नेपाली फिल्म इन्डस्ट्रीको एउटा इतिहासको चाहिँ एउटा यो सफलता भन्ने नै हाम्रो टिमको ठाउँमै छ अबको योजना त अहिले करिब करिब अब डेढ महिना सेरोफेरो हाम्रो प्रेम गीत तिन चाहिँ चल्नलाई बाँकी नै छ अहिले हामी अब यसकै पब्लिसिटी भनौँ होइन यसकै काममा चाहिँ दौडधुपमा बिजी नै छौँ हाम्रो होल टिम होइन कतिपय मुम्बईमा हुनुहुन्छ कतिपय नेपालमा छौँ होइन यसकै काममा अब बिजी नै एक डेढ महिनाको सेरोफेरो त्यस पछाडि त फेरि अब एउटा प्लानिङ गरेर एउटा फर्दर के त अलिक बेस्ट के दिन सकिन्छ अबको सिचुएसन के हो अब चाहिँ के गर्ने भन्ने चाहिँ हाम्रो टिम टिम चाहिँ अगाडिदेखि नै पनि परेको छ